ओम तो दुई हजार सतहत्तर कार्तिक दश गते सोमबारको दिन तदनुसार छब्बिस दस दुई हजार बिसको बाबाको साकार महावाक्य छ मुरलीको मुख्य सारमा स्वयं बाबा भन्नुहुन्छ मिठी बचे श्रीमद् अनुसार सृष्टिलाई स्वर्ग बनाउने सेवा गर्नु छ श्रीमत अनुसार सृष्टिलाई स्वर्ग बनाउने सेवा गर्नु छ पहिला स्वयं निर्विकारी बनेर अरूलाई भन्नु छ पहिला स्वयं निर्विकारी बनेर अरूलाई भन्नु छ प्रश्न छ तिमी महावीर बच्चाहरूले कुन कुराको प्रवाह गर्नु हुँदैन तिमी महावीर बच्चाहरूले कुन कुराको प्रवाह गर्नु हुँदैन गर्नु छैन कुन चाहिँ चेकिङ गर्दै स्वयंलाई सम्हाल गर्नु छ कुन चाहिँ चेकिङ गर्दै स्वयंलाई सम्हाल गर्नु छ उत्तर यदि कसैले पवित्र बन्नमा बिग्न पार्छ भने तिमीले त्यसको प्रवाह गर्नु हुँदैन केवल चेक गर म मा महावीर हुँ मैले आफूले आफूलाई ठगेको त छैन म भित्र बेहदको वैराग्य छ मैले आफु समान बनाउँछु ममा क्रोध त छैन जे अरूलाई बताउँछु त्यो आफूले पनि गर्छु बाबाले महावीर बच्चाले कुन कुराको प्रवाह नगर्नु कुन कुराको चेकिङ गर्नु र आफूलाई के के कुरामा सम्हाल्ने यो सबै कुरा बताउनु भयो गीत छ तुमे पाकी हमने जहान पालिया जमी तो जमी आसमान भी पालिया ओम शान्ति यसमा बोल्ने आवश्यकता छैन यो बुझ्नुपर्ने कुरा हो प्यारा रुहहानी बच्चाहरूले बुझिरहेका छन् हामी फेरि देवता बनिरहेका छौँ सम्पूर्ण निर्विकारी बनिरहेका छौँ बाबा आएर भन्नुहुन्छ प्यारा बच्चाहरू बाबालाई कामलाई जित अर्थात् पवित्र बन बच्चाहरूले गीत सुन्यो अब फेरि बच्चाहरूलाई स्मृति आएको छ हामीले बेहदका बाबासँग बेहदको वर्षा लिन्छौँ जसलाई कसैले लुटेर लिन सक्दैन त्यहाँ लुट्ने अरू कोही हुँदैन त्यसलाई भनिन्छ अद्वैत राज्य फेरि पछि राउ राज्य हुन्छ अहिले तिमीले बुझिरहेका छौ यसरी नै बुझाउनु पनि छ हामीले फेरि सृष्टिलाई श्रीमत अनुसार पावन बनाइरहेका छौँ उच्चभन्दा उच्च भगवान् त सबैले भन्छन् उहाँलाई नै बाबा भनिन्छ त्यसैले यो पनि सम्झाउनु छ लेख्नु पनि छ भारतवर्ष जुन सम्पूर्ण निर्विकारी स्वर्ग थियो त्यो अब विकारी नर्क बनेको छ हामीले फेरि श्रीमत अनुसार स्वर्ग बनाउँदैछौँ बाबाले जे बताउनुहुन्छ त्यसलाई नोट गरेर फेरि त्यसमा विचार सागर मन्थन गरेर लेख्नमा मद्दत गर्नु छ लेख्नमा मद्दत गर्नु छ त बाबा भन्नुहुन्छ यस्तो के के लेखौँ यस्तो के के लेखौँ जसलाई मनुष्यहरूले बुझुन् दुनिया पहिला स्वर्ग थियो रावणको राज्य थिएन बच्चाहरूको बुद्धिमा छ अहिले हामीले बाबालाई निर्विक बाबाले हामीलाई निर्विकारी बनाइरहनु भएको छ पहिला आफैलाई हेर्नु छ म निर्विकारी बनेको छु मैले ईश्वरलाई त ठग्दिनँ यस्तो होइन ईश्वरले मलाई देख्दै देख्नुहुन्न तिम्रो मुखबाट यस्तो शब्द निस्कन सक्दैन तिमीलाई थाहा छ पवित्र बनाउने पतित पावन एउटै बाबा हुनुहुन्छ दुनिया पावन हुँदा स्वर्ग थियो यी सम्पूर्ण निर्विकारी थिए नि यथा राजा रानी तथा प्रजा हुन् तब नै त सारा सृष्टिलाई स्वर्ग भनिन्छ अहिले यो नर्क भएको छ यो चौरासी जन्मको सिँढी धेरै राम्रो चिज छ बाबाले आज हामीलाई चौरासी जन्मको सिँढी जो छ यो राम्रो चिज छ यो चिज एकदम राम्रो छ होइन चित्र धेरै राम्रो छ कोही विशेष मानिस छ भने उसलाई उपहार पनि दिन सकिन्छ ठुला ठुला मानिसहरूलाई ठुलो उपहार मिल्छ नि त्यसैले तिमीले पनि जो आउँछन् उनीहरूलाई सम्झाएर यस्तो यस्तो उपहार दिन सक्छौ चिज सधैँ दिनको लागि तयार राखिन्छ तिमीसँग पनि ज्ञान तयार रहनुपर्छ सिँढीमा पुरा ज्ञान छ भन्नुभयो सिँढीको चित्रमा पुरै ज्ञान छ स्वर्गदेखि नर्कसम्मको होइन आदिदेखि अन्तसम्मको फेरि परमधाम जानेसम्मको सिँढीमा पुरा ज्ञान छ हामीले कसरी चौरासी जन्म लियौँ यो यादमा रहनुपर्छ यो बुझ्ने कुरा हो नि अवश्य जो पहिला आएका छन् उनीहरूले नै चौरासी जन्म लिएका छन् बाबाले चौरासी जन्मको बारेमा बताएर फेरि भन्नुहुन्छ यिनको धेरै जन्मको अन्त्यमा यिनको भने कसलाई भन्नुभयो बाबाले ब्रह्म बाबाको धेरै जन्मको अन्त्यमा तनमा प्रवेश गर्छु फेरि यिनको नाम राख्छु ब्रह्मा यिनलाई ब्रा यिनै यिनीद्वारा ब्राह्मणहरूको रचना गर्छु ब्रह्मबाबा फेरि हामी सम्पूर्ण ब्राह्मणहरूको रचना गर्ने रचनाकार स्वयं श्री बाबा हुनुहुन्छ नत्र ब्राह्मणलाई कहाँबाट ल्याउने ब्रह्माका पिता कहिले भन्ने सुनेका छौँ अवश्य भगवान् नै हुनुहुन्छ भन्छन् ब्रह्मा विष्णुलाई सूक्ष्म सूक्ष्मवतनमा देखाइन्छ बाबा त भन्नुहुन्छ म यिनको चौरासी जन्मको अन्त्यमा प्रवेश गर्छु एडप्ट गरेपछि नाम पनि परिवर्तन गरिन्छ सन्यास पनि गराइन्छ सन्यासीले पनि जब सन्यास गर्छन् तुरुन्तै बिर्सिँदैनन् याद अवश्य रहन्छ तिमीलाई पनि याद हुन्छ तर तिमीलाई उनीहरूप्रति वैराग्य हुन्छ किनकि तिमीलाई थाहा छ यिनीहरू सबै समाप्त हुन्छन् त्यसैले मैले यिनलाई किन याद गरू ज्ञानद्वारा सबै कुरा राम्रोसँग बुझ्नु छ उनीहरूले पनि ज्ञानबाट नै घरबार छोड्छन् होइन बाबाले यो सन्यासीहरूले पनि जब ज्ञानको पराकाष्ठ शक्ति बढ्छ सन्यासको विषयमा विषय विकारको यो क्षणभङ्गुरता सुखको विषयमा ज्ञान पाइसकेपछि उनीहरूले पनि घरबार छोड्छन् घरबार कसरी छोड्नुभयो भनेर सोधेमा बताउँदैनन् फेरि उनलाई युक्तिपूर्वक सोधिन्छ तपाईँलाई कसरी वैराग्य आयो हामीलाई पनि सुनाउनुहोस् हामीले पनि त्यसै गर्छौँ तिमीले पवित्र बन्यौ बनाउँ भने आशा देखाउँछौ बाँकी तिमीलाई पहिलाको कुरा सबै याद छ बाल्यकालदेखि लिएर सबै बताउन सक्छौ बुद्धिमा सारा ज्ञान छ सा। कसरी यो सबै ड्रामाका कलाकारहरू हुन् जसले पाठ खेल्दै आएका छन् अब सबैको कलियुगी कर्म बन्धन टुट्नु फेरि जान्छौँ शान्ति धाम त्यहाँबाट फेरि सबैको नयाँ सम्बन्ध जोडिन्छ सम्झाउनको लागि पोइन्ट पनि बाबाले राम्रा राम्रा दिइरहनुहुन्छ यिनै मानिसहरू आदि सनातन देवी देवता धर्मका हुँदा पवित्र थिए फेरि चौरासी जन्म लिँदै लिँदै पछि अपवित्र बन्छन् अब फेरि पवित्र बन्नु छ तर पुरुषार्थ गराउनेवाला हुनुपर्छ अहिले तिमीलाई बाबाले बताउनु भएको छ बाबा भन्नुहुन्छ तिमी उही हौ बाबाले भन् तिमी उही हौ बच्चाहरूले पनि बन्छन् बाबा हजुर पनि उही हुनुहुन्छ बाबा भन्नुहुन्छ कल्प पहिला पनि तिमीलाई पढाएर रा राज्य भाग्य दिएको कल्प कल्प यस्तै गरिरहन्छौ ड्रामामा जे जति भयो बिग्न पर्यो फेरि पनि हुन्छ जीवनमा के के हुन्छ याद त गरिरहन्छन् नि यिनलाई त सबै याद छ बताउँछन् पनि गाउँलेका छोरा थिए ब्रह्मबाबा गाउँलेको छोरा गाउँमा बस्नुहुन्थ्यो अनि वैकुण्ठको मालिक भने बैकुण्ठमा गाउँले कसरी हुन्छ यो तिमीले अहिले जानेका छौ यति बेला तिम्रो लागि पनि यो पुरानो दुनियाँ गाउँ हो नि कहाँ वैकुण्ठ कहाँ यो नर्क मनुष्यले त ठुला ठुला महल बिल्डिङ आदि देखेर सम्झिन्छन् यही स्वर्ग हो होइन संसारलाई संसारको चकाचौध होइन एकदमै यो वन्डरफुल दुनियाँ होइन मायावी दुनियाँलाई देखेर यही हो स्वर्ग भन्ने सोचेका छन् बाबा भन्नुहुन्छ यो त सबै माटो ढुङ्गा हो यिनीहरूको कुनै पनि मूल्य छैन सबैभन्दा धेरै मूल्य त हिराको हुन्छ बाबा भन्नुहुन्छ विचार गर सत्यमा तिम्रो सुनको महल कस्तो थियो सोच बाबाले यो महलको विषयमा सोच कस्तो थियो त्यहाँ त सबै खानेहरू भरपूर हुन्छन् सुन धेरै हुन्छ त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ कुनै समय उदासी आयो भने बाबाले सम्झाउनु भएको छ कति यस्ता रेकर्डहरू छन् जसले तिमीलाई तुरुन्तै खुसी बनाइदिन्छ बाबाले सम्झाउनु भएपछि यस्ता यस्ता गीतहरू पाँच छवटा आफ्नो साथमा राख यी गीत सुन्ना साथ खुसीको पारा चढ्छ उदासी खत्तम हुन्छ मुर्जाइस खत्तम हुन्छ तुरुन्त त्यसले खुसी बनाउँछ सारा ज्ञान बुद्धिमा आउँछ सम्झन्छौ बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ त्यसलाई कहिले कसैले छिन्न सक्दैन आधा कल्पको लागि हामी सुखधामको मालिक बन्छौँ राजाको बच्चाले सम्झिन्छ म यस हदको राज्यको वारिस हुँ तिमीलाई कति नसा हुनुपर्छ बाबाको बच्चा भइसकेपछि कति उमङ्ग खुसी नसा हुनुपर्छ हामी बेहदका बाबाका वारिस हौँ बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ हामी एक्काइस जन्मको लागि वारिस बन्छौ कति खुसी हुनुपर्छ जसको वारिस बन्छौ उहाँलाई पनि अवश्य याद गर्नुपर्छ याद नगर्यो त वारिस बन्न सक्दैनौ याद गर्यौ पवित्र बन्छौ भने मात्र वारिस बन्न सक्छौ तिमीलाई थाहा छ श्रीमद्वारा हामी विश्वको मालिक डबल सिरताज बन्छौँ जन्म दस मनुष्यहरूको भक्ति मार्गमा हुन्छ विनाशी दान पुण्य तिम्रो हो अविनाशी ज्ञान धन तिमीलाई कति ठुलो चिट्टा पर्छ कर्मको अनुसारको फल मिल्छ नि कोही राजाको बच्चा बन्यो भने ठुलो चिट्टा पर्यो नि चिट्टा पर्यो नि भनिन्छ सिङ्गल ताजवाला त ता सारा विश्वको मालिक बन्न सक्दैनन् तिमी डबल ताजवाला विश्वको मालिक बन्छौ यति बेला अरू कुनै राज्य हुँदैन फेरि अरू धर्महरू पछि आउँछन् तिमीहरू जब वृद्धि भइसक्छन् पहिलाका राजाहरू विकारी बन्नाले आपसमा मतभेद भएर विभाजित हुन्छ त्यहाँ यसो भनिँदैन यो पूर्व जन्मको कर्मको फल हो बाबाले देवी देवताहरूले यस्तो उहाँहरूलाई स्मृति हुँदैन कि यो जन्मको गरिएको कर्म फल हो भन्ने थाहै हुँदैन अहिले बाबाले तिमी बच्चाहरूलाई श्रेष्ठ कर्म गर्न सिकाइरहनु भएको छ जसले जस्तो कर्म गर्छ सेवा गर्छ त्यसको फल पनि त्यस्तै पाउँछ जस्तो कर्म त्यस्तै फल होइन जस्तो आहार त्यस्तै विचार बाबाले त्यस्तै फल पनि पाउँछ असल कर्म नै गर्नु छ कुनै कर्म गर्दा बुझ्न सकेनौ भने त्यसको लागि श्रीमत लिनुपर्छ घरिघरि पत्र लेखेर सोध्नुपर्छ तिमीलाई थाहा छ प्रधानमन्त्रीलाई कति चिठी आउँछन् होला तर उनी एक्लैले सबै चिठी पढ्दैनन् उनका धेरै सचिव हुन्छन् प्रधानमन्त्रीका के हुन्छन् भन्नुभयो धेरै सचिव हुन्छन् सबै चिठी उनैले हेर्छन् जुन मुख्य पत्र हुन्छन् पास गरेर प्रधानमन्त्रीको टेबलमा राख्छन् यहाँ पनि यस्तै हुन्छ मुख्य मुख्य पत्रहरूलाई त तुरुन्तै उत्तर दिइन्छ बाँकीलाई याद प्यार लेखिन्छ एक एकलाई अलगै बसेर पत्र लेख्न त सम्भव हुँदैन धेरै मुस्किल हुन्छ बच्चाहरूलाई कति खुसी हुन्छ ओहो आज बेहदका बाबाको चिठी आएको छ शिव बाबाले ब्रह्मद्वारा जवाफ दिनुहुन्छ बच्चाहरूलाई धेरै खुसी हुन्छ सबैभन्दा धेरै खुसीले गदगद हुन्छन् बान्धेलेहरू ओहो हामी बन्धनमा छौँ बेहदका बाबाले हामीलाई कस्तो चिठी लेख्नुहुन्छ आँखामा लगाउँछन् आँखामा लगाउँछन् अज्ञान कालमा पनि पतिलाई परमेश्वर सम्झिनेहरूलाई पतिको चिठी आयो भने त्यसलाई चुम्बन गर्छन् तिनीहरूमा पनि दादाको पत्र देखेर कति बच्चाहरू एकदम रोमाञ्चित हुन्छन् प्रेमको आँसु आउँछ वास्तवमा हाम्रो लागि शिव बाबाको पत्र नै यो मुरली हो मुरली नै के हो प्रेम पत्र हो बाबाले हामी बच्चाहरूलाई प्रेम प्रेमपत्र पठाउनुहुन्छ होइन बाबा भन्नुहुन्छ चुम्बन गर्छन् आँखामा राख्छन् अत्यन्त प्रेमले पढ्दछन् बाँधेलीहरू पनि कम कहाँ छन् र कति बच्चाहरूलाई मायाले जित्छ कसैले त सम्झिन्छन् मलाई त पवित्र अवश्य बन्नु छ पवित्र थियो नि अब अपवित्र बनेको छ अब जसलाई पवित्र बन्नु छ उसैले पुरुषार्थ गर्छ त कल्प पहिला जस्तै तिमी बच्चाहरूलाई सम्झाउन धेरै सजिलो छ सा। सम्झाउन धेरै सजिलो छ सा। तिम्रो पनि यही योजना छ नि गीताको युग चलिरहेको छ श्री बाबाले भन्नुभयो अहिले गीताको युग चलिरहेको छ गीताको युगलाई नै पुरुषोत्तम युग भनिन्छ तिमीले यसरी लेख यो गीताको पुरुषोत्तम युग हो जबकि पुरानो दुनिया बदलिएर नयाँ बन्छ गीता ज्ञानबाट महापरिवर्तन आउँछ संसार नै बदलिन्छ तिम्रो छ बेहदका बाबा जो हाम्रो टिचर पनि हुनुहुन्छ उहाँसँग हामीले राजयुग सिकिरहेका छौँ राम्रोसँग पढ्यौँ भने डबल सिरताज बन्छौँ डबल सिरताज बन्छौँ कति ठुलो विद्यालय छ होइन राज्य स्थापना हुन्छ प्रजा पनि अवश्य अनेक प्रकारका हुन्छन् राजै वृद्धि हुँदै जान्छ कम ज्ञान लिनेहरू पछि आउँछन् जसले जति धेरै पुरुषार्थ गर्छ त्यति ऊ पहिला आउँछ यो सबै बनी बनाऊ खेल हो सबै बनी बनाऊ खेल हो यो ड्रामाको चक्र दोहोरिरहन्छ नि अहिले तिमीले बाबासँग वर्षा लिइरहेका छौ बाबा भन्नुहुन्छ पवित्र बन यसमा कसैले बिग्न पार्छ भने पनि प्रवाह गर्नु हुँदैन रोटीको टुक्रा त मेल्न सक्छ नि बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ तब याद रहन्छ बाबाले भक्तिमार्गको उदाहरण दिनुहुन्छ पूजाको समयमा बुद्धियोग बाहिर गयो भने आफ्नो कान समाउँथे थप्पड लगाउँथे थप्पड लगाउनुहुन्थ्यो कानै समात्नुहुन्थ्यो पूजा गर्ने बेलामा बुद्धि अब सूक्ष्ममा बाहिर गयो भने भनेर यो ब्रह्म बाबाले आफ्नो भक्तिकालको पाठ गर्दा बेलाको जो अनुभव थियो त्यो पनि हामीलाई सुनाउनु भएको छ अब त यो त ज्ञान हो यसमा पनि मुख्य कुरा हो यादको याद, याद रहेन भने आफैलाई थप्पड हान्नुपर्छ होइन बाबाले भन्नुभयो बाबाको याद रहेन बुद्धि यताउता भड्क्यो भने आफैले आफैलाई थप्पड हान्नुपर्छ मायाले मलाई किन जित्छ ममा यस्तो किन मायाले मलाई के म यति कच्चा छु त मैले त यसमाथि विजय पाउनु छ आफूले आफैलाई राम्रोसँग सम्झाउनु छ सम्झाउँदाखेरि जति हामीले अरूलाई राम्रोसँग सम्झाउँछौँ राम्रोसँग यसले कसरी बुझ्ला उनको मनमा कसरी यो कुरा बस्ला भनेर हामीले जस्तो ध्यान दिएर अरूलाई सम्झाउँछौँ त्यस्तै हामीले आफ्नो मनलाई पनि त्यस्तै बच्चा सम्झेर अहिले तिमीमा यस्तो सोचाइ कहाँबाट आयो यो सोचाइ त यति बेला आउनु हो आउने होइन नि आए पनि तिमी पछि मैले म त अहिले भगवान्को यादमा छु चौरासी जन्मको कमाई गर्न लागेको छु तिमी किन यसरी आयो मलाई बिघ्न पार्नको लागि पछि आउला अब तिमी जाऊ भनेर राम्रोसँग उसलाई यसरी सम्झाएपछि त्यो जो छ नि माया विकार त्यो चाहिँ त्यसले पनि सुन्दो रहेछ त्यसले फेरि मान्दो पनि रहेछ फेरि हामीले फेरि के गर्छौँ भने आत्तीय किन यस्तो भयो मलाई ओहो नहुन पनि लौ बर्बाद भयो ओहो भनेर हामी झन आत्त्यौँ र झन् त्यो विचार विचारसँग झन् हामी अत्तालियौँ भने त्यो अझै झन् बलियो भएर के गर्ने भयो अझ आउँछ यसको पनि अत्यन्त सूक्ष्म रूपबाट हामीले अनुभव गर्नुपर्छ आफू सोध म यति महावीर छु अरूलाई पनि महावीर बनाउने पुरुषार्थ गर्नु छ जति अरूलाई आफू समान बनाउँछौ त्यति उच्च पद हुन्छ आफ्नो राज्य भाग्य लिनको लागि दौडी दौड दोड़ लगाउनु छ दौड लगाउनु छ यदि म भित्र नै क्रोध छ भने अरूलाई रिसाउनु हुँदैन भनेर कसरी भन्न सक्छु होइन किनभने हामीले गरेको कुरा मात्र भन्दाखेरि अरूले त्यो कुरालाई अरूलाई प्रभाव पर्ने असर पर्ने यो चाहिँ मनोवैज्ञानिक सिद्धान्त रहेछ हाम्रो हामीले जे कुरा धारणा त्यो कुरा हामीले सम्झाउँदाखेरि उनको मनमा पनि त्यो कुराको प्रभाव पर्ने रहेछ त्यसैले यदि मैभित्र क्रोध छ भने अरूलाई रिसाउन हुँदैन भनेर कसरी भन्न सक्छु सच्चाइ त भएन नि लाज मान्नुपर्छ बाबाले भन्नुहुन्छ लाजै मान्नुपर्छ अब आफै रिसाउने अरूलाई नरिसाउनु भन्ने अब त आफ्नो मनलाई त थाहा छ नि आफूले आफैसँग शर्म मान्नुपर्छ अरूलाई सम्झाएर ऊ उच्च बन्छ म तलै रहन्छु यो पनि कुनै पुरुषार्थ हो त होइन बाबालाई याद गरेर तिमी यस विशेष सागरबाट क्षिर सागरमा जान्छौ बाँकी यी सबै उदाहरण बाबाले बसेर सम्झाउनुहुन्छ जुन फेरि भक्ति मार्गमा दोहोरिन्छ कोटीको पनि उदाहरण छ कुमाल कोटीको पनि उदाहरण छ को तिमी ब्राह्मण हो ब्रह्मकुमार कुमारी तिमी त सबै सच्चा सच्चा ब्राह्मण भयो सच्चा रियल ब्राह्मण भयो ब्रह्मुख वंशावली धर्मको ब्राह्मण कर्मको ब्राह्मण ज्ञानको ब्राह्मण संस्कारको ब्राह्मण भयो प्रजापिता ब्रह्मा कहाँ छन् अवश्य यही हुनुपर्छ यहीँ हुनुपर्छ त्यहाँ कहाँ हुन्छन् र तिमी बच्चाहरू धेरै होसियार हुनुपर्छ बाबाको योजना छ मनुष्यहरूलाई देवता बनाउने यो चित्र पनि हो सम्झाउनको लागि यसमा लेखाइ पनि यस्तो हुनुपर्छ गीताका भगवानको यो योजना हो नि हामी ब्राह्मण हौ चोटी एउटाको मातृ त कुरा होइन प्रजापिता जोटी ब्रह्मा त ब्राह्मणहरूको चोटी भए नि ब्रह्मा हुन् नै ब्राह्मणहरूका पिता ब्राह्मणहरूका पिता यस समय धेरै ठुलो परिवार हुन्छ नि फेरि तिमी दैवी परिवारमा आउँछौ अहिले हामी ईश्वरीय परिवारमा छौँ ब्राह्मण परिवारमा छौँ पछि हामी फेरि दैवी परिवार होइन इस के अरे देवताको परिवार दैवी परिवारमा आउँछौँ यस समय तिमीलाई दे धेरै खुसी हुनुपर्छ किनकि की चिट्टा परेको छ यो शिव बाबाको मुरले बाबाको यो ब्राह्मण जीवन शिव बाबाको यो ज्ञानमा आउनु पाउनु नै हाम्रो लागि एकदमै ठुलो चिट्टा हो बसे भन्नुभयो किनकि की बाबाले हामीलाई अब रोज्नुभयो यी कुरालाई करोडौँ मानिसहरूमा एक सिद्ध पुरुषले भगवान्लाई जान्ने पाउने मेहनत गर्छ तर फेरि ती हजारौँ सिद्ध पुरुषहरूमा होइन हजारौँ सिद्ध पुरुषमा मध्ये कोही एकले मात्र मलाई मा यथार्थ रूपमा जानेर स्मरण गर्दछ होइन बाबाले भन्नुहुन्छ फेरि तिमी दैवी परिवारमा आउँछौ यस समय तिमीलाई धेरै खुसी हुनुपर्छ किनकि चिट्ठा परेको छ तिम्रो नाम धेरै छ वन्दे मातरम नाम के भयो वन्दे मातरम शिवका शक्ति सेना तिमी हौ नि उनीहरू त सबै हुन् झुटा धेरै भएकाले अल्म लिन्छन् त्यसैले राजधानी स्थापना गर्न मेहनत लाग्छ बाबा भन्नुहुन्छ यो ड्रामा बनी बनाऊ हो बाबाले ड्रामाको विषयमा हरेक कुरा पनि बनाउँछ बाबाले हिजो पनि मन्त्र के पढाउनु भएको थियो हामीलाई मन्त्र के हो हाम्रो यो सृष्टि नाटकमा भूमिका खेल्दा मन्त्र के हो नो थिङ न्यु जो हुआ, अच्छा हुवा जे भइरहेको थियो त्यही भएको छ हुनपर्ने भएको हुनाले नै भएको छ जे भएको थियो त्यो दोहोरिन्छ नो थिङ न्यु जे हुन्छ कल्याणकारी हुन्छ यो हाम्रो के हो यो सृष्टिरूपी नाटकमा आफूले भूमिका निर्वाह गर्दा महान मन्त्र हो यो यो मन्त्रलाई हामीले बिर्स्यौँ भने हामीलाई के हुन्छ अलमल डिस्टर्ब अव्यवस्थित अशान्ति आश्चर्यजनक क्वेसन मार्क यस्ता चिह्नहरू आउँछन् बाबाले भन्नुहुन्छ बाबा भन्नुहुन्छ यो बनी बनाऊ ड्रामा हो यसमा मेरो पनि पाठ महु म सर्व मलाई याद गर्नाले तिमी पवित्र बन्छौ सबैभन्दा शक्तिशाली चुम्बक हुनुहुन्छ शिव बाबा उहाँ सबैभन्दा माथि रहनुहुन्छ अच्छा मिठे मिठे सिखिल देव बच्चाहरूप्रति मात पिता बाबुदाको याद प्यार एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते धारणा एक नम्बर सदा यही रुहा नसा वा खुसीमा रहनु छ हामी एक्काइस जन्मको लागि बेहद बाबाको वारिस बनेका छौँ वारिस भनेको हक हक वाले बच्चा सम्पत्तिको मालिक सम्पत्तिको हकदार यसको जसको वारिस बनेका छौँ उहाँको याद पनि गर्नु छ पवित्र अवश्य बन्नु छ दोस्रो बाबाले जुन श्रेष्ठ कर्म सिकाइरहनु भएको छ त्यही कर्म गर्नु छ श्रीमत लिइरहनु छ बाबाले आज श्रीमत कसरी लिनु भन्नुभयो पत्र लेखेर बाबालाई आफूले नबुझेको कुराहरू पत्र लेखेर तिमीले श्रीमत लिनुपर्छ श्रीमत लिइरहनु छ वरदान छ मनसामा पुरा ध्यान दिने आफ्नो मनलाई पुरा ध्यान दिने चढ्ती कलाको अनुभवी विश्व परिवर्तक भव मनसामा पुरा ध्यान दिने चढ्ती कलाको अनुभवी विश्व परिवर्तक भवन अब अन्तिम समयमा मनसाद्वारा नै विश्व परिवर्तनको निमित्त बन्नु छ विश्व परिवर्तनको निमित्त मनसाद्वारा बन्नु छ त्यसैले अब मनसाको एक सङ्कल्प पनि व्यर्थ भयो भने धेरै नै गुमाउने छौ मनसाको एउटा सङ्कल्प पनि व्यर्थ नकारात्मक भयो भने धेरै गुमाउने छौ एक सङ्कल्पलाई पनि साधारण कुरा नसम्छ एक सङ्कल्पलाई पनि साधारण कुरा नसम्छ वर्तमान समयमा सङ्कल्पको हलचल पनि ठुलो हलचल मानिन्छ किनकि अब समय बदलियो पुरुषार्थको गति पनि बदलियो त्यसैले सङ्कल्पमा नै फुल स्टप हुनुपर्छ जब मनसामा यति अटेन्सन हुन्छ तब चढ्ती कलाद्वारा विश्व परिवर्तक बन्न सक्छौ होइन यसरी मनमा यति ठुलो अटेन्सन दियो मन रूपी बच्चालाई ध्यान दिनुपर्छ उसका भावना विचारहरू सङ्कल्पहरूलाई बुझ्नुपर्छ ध्यान दिनुपर्छ मोटिभेसन सम्झाउनुपर्छ पालना दिनुपर्छ होइन फकाउन पर्छ अनि बल्ल यो मन व्यवस्थित हुन्छ मन भनेको अत्यन्त चञ्चल सूक्ष्म तर फेरि यसैले संसारमा ठुलो कार्य गर्ने माध्यम पनि मनै हो त्यसैले बाबाले भन्नुहुन्छ जब तिमीले आफ्नो मनमाथि यति ठुलो अटेन्सन दियौ भने बल्ल चढ्ती कलाद्वारा विश्व परिवर्तन र विश्व परिवर्तक बन्न सक्छौँ स्लोगन छ कर्ममा योगको अनुभव हुनु कर्ममा योगको अनुभव हुनु अर्थात् कर्म योगी बन्नु हो बाबाले भन्नुहुन्छ कर्म गर्दा त्यो कर्ममा भगवान्लाई सामेल गर एक्लै कर्म नगर जीवन रूपी यो कर्म भनेको खेल हो यो खेलमा सर्वशक्तिवान भगवानलाई साथी बनाऊ यो खेलको टिम लिडर यो जीवन रूपी खेलको कर्मयोग रूपी खेलको टिम लिडर श्री बाबा हुनुहुन्छ बाबासँग खेल खेल अवश्य यो खेललाई तिमीले गोल गर्न सक्छौ र तिमी हिरो पाठधारी बन्न सक्छौ होइन ओम शान्ति